नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। शेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। बजार बढिरहेको छ अनि बढिरहेको बेलामा हामीले शेयर बजारमा ट्रेड गरेर मनग्गे आम्दानी गर्न सकिन्छ, तर कतिपय अवस्थामा ट्रेड गर्दै गर्दा धेरै गल्ती गरेको कारणले गर्दा, सेक्टर चुज गर्न नजानेको कारणले गर्दा, स्टक पिक गर्न नजानेको कारणले गर्दा बजार बढ्दो क्रममा पनि हामीले घाटा बेहोर्नु परिरहेको हुन्छ। आजको यो भिडियोमा म हजुरहरूलाई फरक फरक तीन सेक्टरबाट छवटा कम्पनीको बारेमा जानकारी दिन जाँदैछु। अब यो भिडियो मैले हजुरहरूलाई यी सेयर किन्नै पर्छ भन्ने तरिकाले गराएको होइन, यो शिक्षाको उद्देश्यले गराइएको हो। मैले जसरी स्टक पिक गर्छु त्यस्तै तरिकाले तपाईँहरूले पनि ती सेक्टरबाट अन्य कम्पनीहरू पिक गरेर ट्रेड पनि गर्न सक्नुहुन्छ। मैले भन्नुको मतलब यी छवटै कम्पनीको सेयर मूल्य आगामी दिनमा बढ्छ भन्न खोजेको होइन, यी बाहेक अन्य कम्पनीहरू पनि बढ्छन्, यीभन्दा अझ धेरै प्रतिशतले बढ्लान्। तर टेक्निकल्ली बाई सिग्नल आएका छवटा कम्पनी, तिनवटा सेक्टर, एउटा डेभलपमेन्ट ब्याङ्क, अर्को फाइनेन्स र अर्को माइक्रो फाइनेन्सबाट तपाईँहरूले चाहिँ जानकारी पाउनुहुनेछ आजको यो भिडियोमा। मैले जबकि मार्केटमा यो किसिमको ऱ्याली आयो त्यति बेलादेखि अहिलेसम्म योसँग सम्बन्धित भिडियो त मैले धेरै गराएको छु, तर ट्रेडको लागि भनेर मैले जम्मा दुईवटा मात्रै भिडियो चाहिँ गराएको छु। अब त्यो दुईवटा भिडियोमा चाहिँ मैले सुरुमा राखेको थिएँ, एउटा चाहिँ बिजिडब्लुटी होइन। अब बिजिडब्लुटीको अहिलेको अवस्था हेर्ने हो भने बढ्दो क्रममा नै देखिएको छ, अपट्रेन्डमा नै रहेको छ, एकदमै स्ट्रङ भएर बसिरहेको छ। अब यो बेलामा मार्केट बढ्दै गर्दा अथवा हाइड्रो पावरले लिड गर्दै गर्दा यो कम्पनीको प्राइस बढ्न सकिरहेको थिएन, तर आगामी दिनमा बढ्न सक्ने सम्भावना यसले देखाएको छ। मैले यो साथीहरूलाई चाहिँ कुन एरियामा बाई गर्न भनेको थिएँ भने लगभग यतैतिर बाई गर्न लगाएको थिएँ। अब तपाईँहरूले त्यति बेला आफ्नो तरिकाले पनि अध्ययन गरेर बाई गर्नुभएको थियो भने यसमा पनि तपाईँहरूको राम्रै प्रफिट चाहिँ बसिसकेको छ होइन। र त्यति बेला नै सँगसँगै अर्को भिडियो चाहिँ मैले मान्डु हाइड्रो पावरको बारेमा गराएको थिएँ, मान्डु पनि साथीहरूले किन्नु भएको छ भने मान्डुमा पनि तपाईँहरूको चाहिँ राम्रै नै प्रफिट चाहिँ अहिलेको अवस्थामा बसिरहेको होला। र यसमा अब आगामी दिनहरूमा तपाईँले धेरै नै प्रफिट भएको छ भने प्रफिट बुकको लागि पनि यी खाले कम्पनीहरूमा चाहिँ सोच्दै जान सक्नुहुन्छ। र त्यस पछाडि मैले भिडियो गराएको भनेको चाहिँ यो भिडियो हो, यसमा धेरैजना साथीहरूले हेर्नुभयो, 23,000 भ्युज पनि आएको छ। र त्यति बेला चाहिँ मैले चारवटा कम्पनीको बारेमा तपाईँहरूलाई जानकारी गराएको थिएँ है त। एउटा चाहिँ एसपिएचएल रहेको थियो होइन, अनि त्यसै गरी अर्को कम्पनी हेर्छौँ भनेदेखि चाहिँ हामीले एसबिएचएल पछि बिएसपिएल बाराई हाइड्रो पावर रहेको थियो 460-70 को रेन्जमा। अनि एसपिएचएल चाहिँ हामीले त्यति बेला हेर्ने हो भनेदेखि चाहिँ एसपिएचएलमा चाहिँ कति रहेको थियो त प्राइस भने 460 आसपासमा रहेको थियो होइन। अनि त्यस पछाडि अर्को कम्पनी भनेको त्रिशुली हो होइन, त्रिशुलीको चाहिँ त्यति बेला 373 रहेछ। मैले त्यति बेला ब्रेकआउटमा पनि किन्न सक्नुहुन्छ अथवा रिटेस्टमा पनि किन्न सक्नुहुन्छ भनेको थिएँ, तर अहिले 373 टिबिसिएल चाहिँ बढेर 573 पुगेको छ होइन। अनि त्यसै गरी अर्को स्टक भनेको चाहिँ माया खोला हाइड्रो पावर रहेको थियो, माया खोलाको चाहिँ त्यति बेला 260 रहेको थियो, अहिले 300 आसपासमा चाहिँ त्यो कम्पनीको पनि प्राइस चाहिँ चलिरहेको छ। भनेपछि चारवटा कम्पनीमध्ये दुईवटा कम्पनी ठिकठाकै बढे, टिबिसिएल अत्यन्तै राम्रो बढेको छ भने दुईवटा कम्पनीमा भर्खरै मात्रै चाहिँ मुभ सुरु भएको छ है त। अब टिबिसिएलमा अनि त्यसै गरी एमकेएससीमा तपाईँहरूले बिस्तारै प्रफिट बुकको लागि पनि सोच्न सक्नुहुन्छ होइन। र यो एसपिएचएल र बिएसपिएलमा चाहिँ भर्खरै ऱ्याली अथवा भर्खरै मुभ सुरु भएको हुनाले तपाईँहरूसँग छ भने अझै पनि होल्ड गर्नको लागि चाहिँ लायक देखिएका छन्। र अब आगामी दिनमा चाहिँ हामीले कुन कम्पनीमा ट्रेड लिने त त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई अब बताउन जाँदैछु। तर आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अब त्यति बेला टिबिसिएल चाहिँ यतिमा थियो होइन, त्यो रिटेस्टमा पनि हामीले पाइएको थियो। ब्रेकआउट हेर्ने हो भने यो क्यान्डलतिर अथवा रिटेस्टलाई गर्ने हो भने यतातिर तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुहुन्थ्यो। त्यति बेला इन्ट्री गर्नुभएको थियो भने पनि एटलिस्ट तपाईँहरूले 40-50% प्रफिट चाहिँ अहिलेसम्म गराउनुहुन्थ्यो है त। अब यस्तो तरिकाले सबै कम्पनीहरू बढ्छन् होइन, सबै कम्पनी यसरी नै बढ्छन् भन्ने चाहिँ हुँदैन कि। हामीले 4-5 कम्पनी पिक गर्दा 1-2 कम्पनी चाहिँ यस्तो खाले पर्न पनि सक्छ है त। र त्यसै गरी अब आजको भिडियोमा चाहिँ हामीले हाइड्रो पावरलाई चुज गर्नेवाला छैनौँ, किनकि हाइड्रो पावरको हामीले
सेक्टर हेर्ने हो भने धेरै माथि चढिसकेको अवस्था छ हैन यसरी माथि चढिरहेको बेलामा हुन सक्छ एउटा करेक्सन आउन सक्छ हैन यो बिन्दुसम्म आउन सक्छ हामी ट्रेड गर्ने भनेको छोटो समयको लागि खेल्ने हो भनेपछि त्यो आफूले किनिसकेपछि करेक्सन चल्ने टाइम आउन पनि सक्छ के त्यसकारणले गर्दा हामीले अहिलेको समयमा हेर्ने भनेको चाहिँ हाइड्रो पावर भन्दा पनि अरु सेक्टर हो तपाईहरुसँग छ तपाईहरुसँग भएको स्टकहरु बढिरहेको छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त स्टिल होल्ड नै गर्न सक्नुहुन्छ हैन किनकि यो अब रेजिस्टेन्स लाइनमा त यसै पनि छ नै यो एरियामा कसरी रियाक्ट गर्छ भनेर हेर्नुपर्ने हुन्छ हैन यदि तपाईहरुसँग छैन भने देखि चाहिँ के गर्ने हो त अहिलेको अवस्थामा इन्ट्री गर्नको लागि कि त भर्खरै मुभ सुरु भएका स्टक पिक गर्नुपर्यो होइन भने धेरै बढिसकेका जस्तो कि यहाँनिर अब हामीले हेर्ने हो भने टिपिसी एउटा यस्तो बढिसकेको अवस्था छ हैन यस्तो बेलामा हामीले इन्ट्री गर्न मूर्खता हुन सक्छ किनकि यो कम्पनी बढ्ला आगामी दिनमा अझै सर्किट लागेर बढ्न जाने सम्भावना हुन्छ है त होला त्यो छुट्टै कुरा भयो तर यस्तो बेलामा चाहिँ हामीले टेक्निकल्ली हेर्ने हो भने इन्ट्री एकदमै रिस्क मान्न सकिन्छ त्यसकारणले गर्दा यस्तो बेलामा हामी इन्ट्री चाहिँ लिने होइन त्यसकारणले गर्दा धेरै खाले कम्पनीहरू यस्तै यस्तै टाइपका छन् त्यसकारणले गर्दा मैले आजको यो भिडियोमा चाहिँ डेभलपमेन्ट बैंक माइक्रो फाइनान्स र फाइनान्सलाई चाहिँ रोजेको हो है त हो माइक्रो फाइनान्स फाइनान्स अनि डेभलपमेन्ट बैंकको बारेमा चर्चा गरौँला त्योभन्दा अगाडि चाहिँ फाइनान्स कम्पनीबाट हामीले कुन कुन कम्पनी ट्रेडको लागि पिक गर्न सकिन्छ लिन सकिन्छ त भन्ने विषयको बारेमा चर्चा गरौँ है त अब एउटा कम्पनी फन्डामेन्टल हेरेर हामीले लिने हो भने अब तपाईँले जियुएफएललाई हेर्न सक्नुहुन्छ है त हुन त अब एमएफआइएल पनि नराम्रो छैन राम्रो छ हैन तर जियुएफएल पनि ठिकठाक नै देखिएको छ एउटा यसमा चाहिँ हामीले हेर्ने हो भने ट्रायंगल प्याटर्न पनि बन्न खोजेको जस्तो देख्न सकिन्छ हैन अब यो लाइन चाहिँ ब्रेकआउट भयो भने तपाईहरुले अझ मजाले इन्ट्री गर्न सक्नुहुन्छ एउटा राम्रो कन्फर्मेसन चाहिँ हामीले त्यतिबेला पनि पाउन सकिन्छ हैन र यदि घटिहाल्यो भने पनि यो रेंज सम्म आउने अथवा यसरी चाहिँ बढ्न सक्ने हुन्छ अब यसमा चाहिँ तपाईहरुले टेक्निकल्ली धेरै कुरा नहेरेर अब अहिलेको अवस्थामा हामीले भोल्युम हेर्ने हो भने भोल्युम ठिकठाकै देखिएको छ हैन अनि त्यसैगरी बोलिन्जर ब्यान्ड मार्फत हामीले हेर्छौं भने देखि चाहिँ बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्ड भन्दा माथि नै रहेको छ मिड ब्यान्ड र अपर ब्यान्डको बीचमा रहेको छ हैन अनि त्यसैगरी हामीले आरएसआई को अवस्था यसमा हेर्छौं भने देखि पनि आरएसआई 58 को रेन्जमा रहेको छ आरएसआई 60 माथि गएको अवस्थामा अझ राम्रो मान्न सकिन्छ हैन अनि त्यसैगरी एमएसडीमा हामीले हेर्छौं भने देखि चाहिँ एमएसडीमा चाहिँ हामीले यसमा आगामी दिनमा बाई सिग्नल चाहिँ देख्न सक्छौँ भनेपछि यो कम्पनीलाई चाहिँ हामीले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सकिन्छ है त यस्तो खाले कम्पनीहरूलाई चाहिँ तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ अब आगामी दिनमा एमएसडीमा पनि बाई सिग्नल देखियो होइन आरएसआई पनि 60 माथि गयो र अनि त्यसैगरी यो ब्रेकआउट हुँदै गर्दा भोल्युम पनि हामीले उच्च किसिमको भोल्युम चाहिँ देख्न पाइयो है त त्यस्तो अवस्था भएको खण्डमा चाहिँ तपाईँहरूले आगामी दिनमा यसमा पनि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त यो स्टक पनि फन्डामेन्टल्ली पनि ठिकै छ टेक्निकल्ली पनि अहिलेको लागि हामी इन्ट्री गर्दै गर्दा त्यस्तो साह्रै रिस्क चाहिँ देखिएको छैन है त अब विगतको इतिहास हेर्ने हो भने त यो कम्पनी विगतमा हामीले 1400-1500 रेन्जमा पुगेको पनि देखेका थियौँ होइन तर हामीले हेर्ने भनेको चाहिँ अब 1400-1500 पुगेर बेच्छु भन्ने भन्नको लागि चाहिँ टाइम लाग्छ हामी सर्ट टर्ममा खेल्ने भएको हुनाले अब यहाँबाट चाहिँ हामीले कमसेकम पनि एउटा 30-40%सम्मको प्रफिट चाहिँ गराउन पनि सकिन्छ यो स्टकमा त्यस कारणले गर्दा अलिकति लामो स्विङ समाउन चाहन्छु होइन मैले चाहिँ अब 2-4 दिनको छिटो भन्दा पनि यो सेक्टर नै चल्ने बेलासम्म मैले चाहिँ होल्ड गरेर एउटा स्विङ नै खान्छु जस्तो कि तपाईँले यो स्विङ देख्नुभयो भने यसको लगभग 100% बढेको थियो होइन अब यस्तो किसिमको स्विङ चाहिँ समाउन चाहन्छु भन्ने हो भने तपाईँले अहिलेको अवस्थामा चाहिँ यसमा पनि इन्ट्री गर्नको लागि चाहिँ ठिकठाक नै देखिएको छ है त अब अर्को स्टक भनेको चाहिँ हामीले फाइनेन्सबाट हेरौँ अर्को स्टक चाहिँ फाइनेन्सबाट आरएलएफएल पनि टेक्निकल्ली ठिकै नै देखिएको छ है त यसमा पनि हामीले हेर्ने हो भने बाई सिग्नल आउन खोजेको छ यसमा पनि बाई सिग्नल आयो यदि र आरएसआई पनि 60 माथि अडिन सक्यो भने अहिले पनि 60 रेन्जमा रहेको छ अब योभन्दा माथि आरएसआई बस्न सफल हुन्छ र आगामी दिनमा भोल्युम पनि राम्रो हुन्छ भने तपाईँहरूले यसमा पनि इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ अब यसको रेजिस्टेन्स एरिया त अब नजिकै रहेको छ तपाईँहरूले यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट गरेपछि चाहिँ इन्ट्री गर्दा पनि त्यस्तो फरक पर्दैन होइन अहिले 379 चलिरहेको छ हामीले चाहिँ यसको लगभग 400 आसपासतिर चाहिँ रेजिस्टेन्स देख्न सकिन्छ होइन अब तर ट्रेन्ड पोजिटिभ भएको बेलामा होइन मार्केट अप ट्रेन्डमा भएको बेलामा जब फाइनेन्स सेक्टर चाहिँ अलिकति बढ्न खोजिरहेको बेलामा यस्तो किसिमको रेजिस्टेन्सहरू चाहिँ तोडिएको हुन्छ होइन रेजिस्टेन्स भनेको चाहिँ बढ्दो क्रममा हामीले रेजिस्टेन्सलाई हेरेर चाहिँ सेल गर्दै गर्दा अथवा कतिपय अवस्थामा चाहिँ रेजिस्टेन्सलाई हेरेर बाई गर्दै गर्दा पनि ढिला हुनसक्छ तर रेजिस्टेन्सलाई ब्रेकआउट गरिसकेपछि तपाईँले इन्ट्री गर्नुहुन्छ भने अझ राम्रो
के अरे स्ट्राटेजी चाहिँ मान्न पनि सकिन्छ है त अब ब्रेकआउट स्ट्राटेजी पनि त्यस्तो नराम्रो होइन राम्रै नै छ तर तपाईले एमएसडी र त्यसैगरी आरएसआई हेर्नुहुन्छ भने यसमा बिस्तारै बिस्तारै पोजिटिभ चाहिँ भएको अवस्था छ है त त्यसकारणले गर्दा यो स्टकलाई पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त वाच लिस्टमा राख्न सक्नुहुन्छ अब फाइनान्समा अरु कम्पनीहरु पनि छन् अरु कम्पनी अलरेडी मुभ सुरु गरिसकेको अवस्था छ हैन अरु कम्पनी पनि बढ्छन् नबढ्ने भन्न खोजेको होइन तर यो कम्पनी यस्तै तरिकाले एमएसडीमा पनि बाई सिग्नल आउँदै गरेको होस् अथवा बाई सिग्नल आइसकेको होस् हैन अनि त्यसैगरी एमएसडी चाहिँ हामीले सकेसम्म जीरो लाइन भन्दा माथि भएको स्टकहरु चाहिँ रोज्नु पर्यो आरएसआई पनि 60 को वरिपरि भएको स्टक रोज्नु पर्यो अनि बोलिन्जर ब्यान्ड हेर्ने हो भने पनि मिड ब्यान्ड भन्दा माथि नै भएको स्टक हेर्नु पर्यो यसरी चाहिँ हामी ट्रेडको लागि स्टक चाहिँ पिक गर्न सकिन्छ है त माइक्रो फाइनान्सबाट हामीले एउटा कम्पनी अलिकति सस्तो मूल्यको हेर्ने हो भने एउटा अभियान लघु वित्त चाहिँ ठिकै नै देखिएको छ अब बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने मिड ब्यान्ड भन्दा माथि रहेको छ अलिकति रेन्ज बाउन्ड भएर अथवा अलिकति साइडवेज जस्तो देखिएको छ तर हामीले टेक्निकली अन्य इन्डिकेटर जस्तो कि आरएसआई हेर्छौ भने 56 को एरियामा चलिरहेको छ आरएसआई पनि 60 भन्दा माथि गएको अवस्थामा हैन अनि त्यसैगरी एमएसडी लाइन र सिग्नल लाइनमा भर्खरै मात्र बाई सिग्नल आएको छ र छिट्टै नै जीरो लाइन भन्दा माथि जाने वाला छन् त्यो अवस्थामा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त यसलाई पनि वाच लिस्टमा राखेर चाहिँ एउटा इन्ट्री को लागि चाहिँ तपाईले टार्गेट गर्न सक्नुहुन्छ अब यसको चाहिँ हामीले विगतमा मार्केट बढ्दै गर्दा अथवा विगतको मार्केटको स्विङमा चाहिँ यसको प्राइस चाहिँ हामीले राम्रै रेंज सम्म पुगेको देखेका थियौ हैन विगतमा पनि यस कम्पनीको शेयर मूल्य 554 को एरियाबाट बढेर यसको चाहिँ करिब करिब 800 को एरिया सम्म चाहिँ सहजै पुगेको थियो हैन अब अहिलेको अवस्थामा पनि हामीले हेर्छौं भने हाइड्रो पावरमा जुन तरिकाको मुभ आएको छ हैन त्यही तरिकाको मुभ यदि फाइनान्समा सरी माइक्रो फाइनान्समा देखिन्छ भने यो कम्पनीको शेयर मूल्य पनि यहाँबाट फेरि पनि बढेर 800 सम्मको चाहिँ एउटा टार्गेट राखेर हामीले इन्ट्री गर्न चाहिँ सक्ने अवस्था हुन्छ अनि अर्को कुरा चाहिँ यसमा एउटा डबल बटम पनि हामीले देख्न सकिन्छ हैन यसरी डबल बटम बनाएर यसको चाहिँ प्राइस माथितिर अप भइसकेपछि अलिकति राम्रै नै ट्रेन्ड मान्न सकिन्छ राम्रै नै ट्रेन्ड सुरु हुन्छ कि भन्ने आधारमा पनि हामीले यसमा इन्ट्री चाहिँ गर्न सकिन्छ अब यसमा अहिलेको अवस्थामा हेर्ने हो भने पनि त्यस्तो इन्ट्री गर्दै गर्दा त्यस्तो धेरै नोक्सान बेहोर्नु पर्ने घाटामा जानु पर्ने हैन त्यस्तो खाली चाहिँ देखिएको छैन र अब तपाईले यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि इन्ट्री गर्न पनि सक्नुहुन्छ यसमा है त अब यसको लागि पनि तपाईले चाहिँ आफ्नो वाच लिस्टमा चाहिँ यो स्टकलाई पनि राख्न सक्नुहुन्छ जुन अलिकति सस्तो पनि रहेको छ र हामीले यसको अब फन्डामेन्टल लगायतका कुरा त हामीले मैले जति पनि कम्पनीको बारेमा तपाईलाई जानकारी दिदै छु ती कम्पनीको फन्डामेन्टल तिर नजाऊ हैन हामीले शर्ट टर्मको लागि अथवा ट्रेडको लागि किन्ने भनेको चाहिँ बोनस शेयर खानको लागि राइट शेयर खानको लागि होइन हामीले क्यापिटल गेनको लागि हो हैन त्यसकारणले गर्दा हामीले क्यापिटल गेन खान चाहन्छौ भने हामीले बोनस शेयर राइट शेयरको लोभ गर्ने होइन हैन कम्पनीको फाइनान्शियल को बारेमा पनि हामीले सोच्ने होइन हैन कम्पनीको चाहिँ ट्रेन्ड हेरेर हामीले चाहिँ स्टक पिक गर्ने हो र क्यापिटल गेन नै हाम्रो प्रमुख चाहिँ आम्दानीको स्रोत हुन्छ है त त्यसकारणले गर्दा अब ई कम्पनीहरुको फन्डामेन्टल के कस्तो छ मैले तपाईहरुलाई चाहिँ भनेको छैन कतिपयको राम्रो होला कतिपयको राम्रो नहोला हैन तर अब टेक्निकली हेर्ने हो भने ठिकै नै देखिएका छन् यी स्टकहरु पनि र त्यसैगरी अब अर्को कम्पनी माइक्रो फाइनान्स बाटै नै हेर्ने हो भने देखि चाहिँ एउटा कम्पनी रहेको छ सीवाईसीएल यसको चाहिँ प्राइस अलिकति बढी नै देखिएको छ यो 1070 को रेन्जमा चलेको छ अब बढी त होइन हैन अघिको भन्दा चाहिँ अलिकति बढी हो है त बढी किन होइन भने यस कम्पनीको प्राइस हामीले 2100 को रेन्जमा पुगेको पनि देखेका थियौ हैन अब अहिलेको अवस्थामा हेर्ने हो भने यसको एकदमै हामीले स्क्विज भएर बसेको देख्न सकिन्छ यो लास्ट क्यान्डलमा चाहिँ बल्ल यसको बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा माथि गएको हामीले देख्न सकिन्छ र भोल्युम पनि राम्रो नै आइरहेको छ र त्यसैगरी अब यसमा चाहिँ हामीले एमएसडी हेर्छौ भने देखि चाहिँ एमएसडी जीरो लाइन भन्दा माथि नै फेरि बाई सिग्नल आउन सक्ने देखिएको छ हैन यो यसमा बाई सिग्नल देखिएको अवस्थामा आगामी दिनमा अनि प्लस आरएसआई को एरिया पनि हामीले हेर्ने हो भन्ने देखि चाहिँ आरएसआई पनि अहिलेको अवस्थामा 53 छ बिस्तारै 60 तिरको रेन्जमा पुगिसकेपछि र एमएसडी मा बाई सिग्नल आएपछि तपाईहरुले यो स्टकमा पनि इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ माइक्रो फाइनान्स बाट यो कम्पनी पनि ट्रेडको लागि चाहिँ ठिकै नै देखिएको छ है त अब यसको प्याटर्न र हामीले डीएलबीएस को प्याटर्न हेर्ने हो भने देखि चाहिँ उस्तै नै देखिएको छ है त डीएलबीएस मा जसरी स्विंग आएको थियो हैन त्यस्तो किसिमको स्विंग चाहिँ हामीले सीवाईसीएल मा पनि देख्न पाइन्छ कि जस्तो चाहिँ त्यो देखिएको छ किनकि धेरै समय साइडवेज बसेर यो एरियामा एकुमुलेट भएर त्यसपछि बढेको थियो हैन सीवाईसीएल को पनि हामीले प्याटर्न हेर्छौ भने चाहिँ त्यस्तै नै देखिएको छ यो एरियामा साइडवेज भएर बसेको छ हैन अब बिस्तारै यसको चाहिँ प्राइस चाहिँ अप हुन थाल्नेछ र अब माइक्रो फाइनान्स को सेक्टर पनि राम्रो बनिरहेको छ त्यसकारणले गर्दा पनि यो स्टक चाहिँ घट्ने भन्दा पनि बढ्ने सम्भावना चाहिँ
ज्यादा नै देखिएको छ र अब यो स्टकलाई पनि तपाईले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ र अब डेभलपमेन्ट बैंक तर्फ लागौ डेभलपमेन्ट बैंकमा पहिलो कम्पनी भनेको चाहिँ कर्पोरेट डेभलपमेन्ट बैंक रहेको छ अब कर्पोरेटको तपाईले वित्तीय अवस्था तर्फ नजानुस् मैले अघि नै पनि भनिसके हैन तर यो कम्पनी चाहिँ अलिकति लो क्याप स्टक हो डेभलपमेन्ट बैंकबाट लो क्यापमै पर्छ यसको ट्रेडेबल शेयर भनेको चाहिँ मार्केटमा जम्मा 15 लाख हारारी कित्ता मात्रै रहेको छ हैन त्यसकारणले गर्दा पनि सप्लाई चाहिँ त्यस्तो धेरै आउँदैन अनि अर्को कुरा चाहिँ यसमा हामीले हेर्ने हो भने रेजिस्टेन्सको एरिया तिर नै रहेको छ यो हैन रेजिस्टेन्सको एरिया तिर नै रहेको छ अब यो रेजिस्टेन्सको एरिया ब्रेकआउट कुर्न सक्नुहुन्छ भने त अत्यन्तै राम्रो हुन पनि सक्छ हैन किनकि 400 को हारारीमा रहेको छ रेजिस्टेन्सको लाइन हैन अनि त्यसैगरी तपाईले चाहिँ अब एमएसडीमा हेर्ने हो भने एमएसडीमा बाइ सिग्नल आइसकेको अवस्था छ आरएसआई पनि 66 को रेन्जमा पुगिसकेको अवस्था छ भने अब यो स्टकमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त अहिलेको लागि वाच लिस्टमा राख्न र ट्रेड गर्न पनि सक्नुहुन्छ है त अब डेभलपमेन्ट बैंक चलेको अवस्थामा यो कम्पनीको प्राइस पनि माथि चाहिँ जानेवाला छ किनकि हामीले सेक्टर हेरेर ट्रेड गर्दै गर्दा लो क्याप स्टक चाहिँ पिक गर्न सकियो भने लो क्याप स्टकमा सप्लाई चाहिँ त्यस्तो धेरै नआउने भएको हुनाले राम्रो रियली चाहिँ हामीले देख्न सकिन्छ जस्तो कि यसमा विगतमा तपाईले हेर्नु भयो भने यस्तो किसिमको रियली आएको थियो अब अहिलेको अवस्थामा त्यही प्रकारको रियली त यसमा पक्कै पनि नआउला अथवा आउँदै आउँदैन भन्न पनि सकिदैन हैन तर यस कम्पनीको चाहिँ अहिले चुक्तापछि अलिकति बढी भएको हुनाले त्यो तरिकाको बढाई हुन अलिकति गाह्रै नै हुन्छ तर त्यो किसिमको चाहिँ रियली आउँदै नआउला भन्न पनि सकिदैन त्यसकारणले गर्दा यो लो क्याप स्टक भएको हुनाले मैले चाहिँ यो एउटा चाहिँ पिक गरेको हुँ ट्रेडको लागि डेभलपमेन्ट बैंकबाट है त अब ट्रेडको लागि डेभलपमेन्ट बैंकबाट तपाईले फन्डामेन्टल नि अलिकति राम्रो भएको स्टक हैन जसमा मलाई ट्रेड गर्न पनि मन छ भन्ने किसिमले चाहिँ तपाईले सोच्नु हुन्छ त्यस्तो कम्पनी हेर्नु भएको छ भने तपाई चाहिँ लुम्बिनी विकास बैंक तर्फ जान पनि सक्नुहुन्छ जसको वित्तीय अवस्था पनि ठिकै नै देखिएको छ तर प्राइस कर्पोरेटको भन्दा केही बढी रहेको छ फन्डामेन्टल राम्रो भइसकेपछि कम्पनीको प्राइस त केही बढी त हुने नै भइहाल्यो हैन र यो स्टक पनि फन्डामेन्टल एकदमै राम्रो भएको ट्रेड गर्न पनि सकिने प्लस लङ टर्मको लागि जान सकिने स्टक पनि रहेको छ र यसमा पनि हामीले एमएसडीमा भर्खरै बाइ सिग्नल देख्न सक्छौं र आरएसआई भर्खरै मात्र 60 को रेन्जमा पुग्दै छ भनेपछि यो स्टकमा पनि इन्ट्री गर्नको लागि त्यस्तो धेरै ढिला भइसकेको अवस्था छैन यसमा पनि हामीले मजाले इन्ट्री गर्न चाहिँ सकिन्छ यसको पनि अब रेजिस्टेन्सको एरिया भनेको चाहिँ 430-40 को रेन्जमा रहेको छ अब त्यो रेन्जबाट यदि यसको प्राइस बढेर माथि गयो भने देखि चाहिँ 500 सम्मको टार्गेट पनि हामीले यसमा चाहिँ देख्न चाहिँ सकिन्छ त्यसकारणले गर्दा अब डेभलपमेन्ट बैंक अनि त्यसैगरी फाइनान्स र माइक्रो फाइनान्समा राम्रो रैली सुरु नहुँदै हामीले त्यस सेक्टरबाट हैन एक दुईवटा स्टकहरु चाहिँ पिक गरेर बस्न सकियो भने त्यतिबेला रैली आउँदै गर्दा हामीले कुन किन्ने हैन सबै बढेका छन् भनेर चाहिँ दुःख मान्नु पर्दैन त्यसकारणले गर्दा यदि तपाईहरुसँग पोर्टफोलियोमा धेरै प्रतिशत हाइड्रो पावर रहेको छ भने तपाईले हाइड्रो पावरबाट बिस्तारै प्रॉफिट बुक गर्दै गर्दै गएर अलिकति धेरै नै बढेको हैन अलिकति धेरै नै प्रॉफिट भएको स्टकबाट बिस्तारै घटाउँदै लएर तपाईले ई सेक्टरका इनै कम्पनी किन्नु पर्छ भन्ने होइन यस्तै तरिकाले बाइ सिग्नल आएका कम्पनीहरुमा चाहिँ तपाईले इन्ट्री गर्न सक्नु भयो भने आगामी दिनमा सेक्टर रोटेशन हुँदै गर्दा तपाईले के गर्न सक्नुहुन्छ त हाइड्रो पावरमा करेक्सन आएको बेलामा पनि आफ्नो पोर्टफोलियोलाई चाहिँ बढाउन सक्नुहुन्छ आफ्नो पोर्टफोलियो बढेको देख्न सक्नुहुन्छ त्यही नै हो र अब मैले डेभलपमेन्ट बैंक फाइनान्स र माइक्रो फाइनान्स किन मैले रोजे हैन हाइड्रो पावरलाई मैले किन रोजिन भन्ने विषयको बारेमा त मैले डेली नेप्से अपडेट अथवा डेली नेप्से मार्केट अपडेटको भिडियोमा पनि भनिरहेको हुन्छु र यदि साथीहरूले त्यो भिडियो हेर्नुहुन्छ भने पक्कै पनि त्यसको बारेमा चाहिँ जानकारी पाइसक्नु भएको होला र साथीहरू अब आजको यो भिडियोलाई चाहिँ तपाईहरूले एउटा शिक्षाको उद्देश्यले लिनु होला यही भिडियोको आधारमा मात्रै तपाईले शेयर किनबेच चाहिँ नगर्नु होला आफूले पनि अध्ययन गर्नुस् हैन कम्पनीको अवस्था हेर्नुस् अब तपाई चाहिँ यदि लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि ई कम्पनी फिट छैनन् हैन पक्कै पनि छैनन् यदि तपाईले मार्केटमा ट्रेड गर्नु भएको छ र तपाईले चाहिँ मार्केटबाट ट्रेड गर्न इन्ट्री गर्नु भएको छ र तपाईलाई मार्केटले दिएको प्रॉफिट बुक गर्न जान्नु भएको छैन प्रॉफिट बुक गर्ने गर्नु भएको छैन भने पनि तपाईहरुको लागि यी स्टक चाहिँ होइनन् तपाईहरुले फन्डामेन्टली राम्रो स्टकमा जानु पर्यो मार्केट बुझ्नु पर्यो हैन तपाई कुन तरिकाको लगानीकर्ता हो त्यो पहिला आफूले बुझ्नु पर्यो हैन यदि तपाई ट्रेडर हो हैन तपाईले सही समयमा प्रॉफिट बुक गर्न पनि सक्नुहुन्छ र सही समयमा इन्ट्री गर्न पनि सक्नुहुन्छ भने तपाईहरुको लागि चाहिँ यी स्टक र यो सेक्टरबाट अन्य स्टक पनि
बेस्ट हुन सक्छन्, बेस्ट रहेका छन्, ती स्टकमा चाहिँ तपाईँले ट्रेड चाहिँ गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। नेक्स्ट भिडियो तपाईँलाई कुन विषयसँग सम्बन्धित चाहिएको छ त्यो चाहिँ तपाईँले कमेन्टमा बताउनु नभुल्नुहोला। र डेभलपमेन्ट ब्याङ्क फाइनेन्स र माइक्रो फाइनेन्सबाट तपाईँहरूको पोर्टफोलियोमा कुन स्टक रहेको छ, कुन किन्नु भएको छ, त्यसको बारेमा पनि तपाईँले कमेन्टमा बताउनुहोला। अब म आफूले लागेको कुरा होइन, अब धेरैजना साथीहरूको चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। आजको लागि भिडियो यति नै।